गेम पनि खेलेर सहयोग गर्न आउनु भएको छ. भोलि पनि विभिन्न कलेजहरू विभिन्न टिमहरूको यहाँ गेम हुँदैछ. बेसिकली रङ्गशाला निर्माण अभियान एउटा गतिमा पुगेको छ. यो सबै तपाईँहरूको देनले हो. स्वदेश तथा प्रवास सामाजिक व्यक्तित्वहरू सामाजिक अभियन्ताहरू आउने क्रम बढ्दो छ. विभिन्न आमा समूहहरू टोल सुधारहरू पनि दैनिक रूपमा सहयोग गर्न आउने गर्नुहुन्छ. आज यसै गरी अहिले यतिखेर रङ्गशाला निर्माण स्थलमा यो दुईवटा कलेजका शिक्षकहरूको गेम चलिराखेको छ. उहाँहरू सहयोगसँगै गेम पनि खेलेर सहयोग गर्न आउनु भएको छ. भोलि पनि विभिन्न कलेजहरू विभिन्न टिमहरूको यहाँ गेम हुँदैछ. बेसिकली रङ्गशाला निर्माण अभियान एउटा गतिमा पुगेको छ. यो सबै तपाईँहरूको देनले हो. स्वदेश तथा प्रवासबाट सामाजिक सञ्जाल निहाल्छौँ हामी. युट्युब चलाउँछौँ, फेसबुक चलाउँछौँ, ट्विटर, इन्स्टा चलाउँछौँ. हरेकमा सकारात्मक पोस्ट सन्देश प्रवाह गरौँ. हरेक नेपाली मनमा यो म्यासेज प्रवाह गरौँ जुन म्यासेजले रङ्गशाला बनाउने अभियानले रङ्गशाला बन्ने अभियानले एउटा गति चुम्न सकोस्. यो सबै तपाईँको देन तपाईँको साथले सम्भव हुने हो. वास्तवमा धुर्मुसले सुन्तलले आफ्ना लागि यो अभियान बनाएका छन्. यो देशको प्रतिष्ठालाई उचाइमा पुर्याउनुपर्छ, नेपालको पहिचान विश्व जगतमा पुर्याउनुपर्छ भनेर जनस्तरबाट बनाउनुपर्छ भनेर जनस्तरबाट बन्दै गरेको पहिलो रङ्गशाला हो. यो धुर्मुसको अभियान होइन, यो सारा 3 करोड नेपालीको अभियान हो. देश विदेशमा रहनुहुने अग्र सामाजिक अभियन्ताहरू, विभिन्न सामाजिक संस्थामा कार्यरत बौद्धिक व्यक्तित्वहरू सबै यस अभियानको एक अभियन्ता बन्न, यस अभियानको एक क्याम्पेनर बन्न ढिलो नगर्नुहोस्. समयले पर्खिँदैन, समय आफ्नै गतिमा लम्किराखेको छ. यसको निर्माण गति पनि आफ्नै यात्रामा लम्किराखेको छ. भोलि पछुतो नहोस् तपाईँहरूलाई. यसकारण पछुतो नहुने गरी आफ्ना बालबच्चाको जन्मदिन भए आइदिनुहोस्, आफ्नो एनिभर्सरी हुनसक्छ आउनुहोस्. हरेक सकारात्मक कोणबाट यो अभियानको एक हिस्सा बन्न, यो अभियानको एक अभियन्ता बन्न हामी तपाईँहरूलाई यस मिडिया मार्फत विशेष अपिल गर्छौँ. आशा छ सबै नेपाली यस सरको परिचयबाट सुरु गर्नुहोस् न. मेरो नाम कल्याण भट्ट है. अनि वाल्मीकि शिक्षक वाल्मीकि र लिटी स्टाफबाट अहिले एउटा मैत्रीपूर्ण म्याच भयो र हामी अहिले जित्नुपर्छ. वाल्मीकि चाहिँ जित्नु छ, 3 विकेटले जित्नु छ र अब च्यारिटी गर्न भइरहेको छ. कस्तो महसुस भइरहेको छ तपाईँहरू जसरी खेलेर चाहिँ अलिकति अब अनुदान पनि गर्न जाँदै हुनुहुन्छ अलिकति भन्नुहोस् न. यो हामीहरूको लागि पहिलो अनुभव हो. यहाँ आएर खेल्न पाउनु भाग्य पनि हो र यो हाम्रै गाउँसम्म पनि रहेको स्टेडियमलाई हामीहरूले पनि सपोर्ट गर्नुपर्छ. त्यही मनसायले हामी आज च्यारिटीको पनि गर्न आएका छौँ. Thank you.
त समस्या छ किनभने ज्वरो फेरि चाहिँ ज्वरो दोहोऱ्याएर होइन होइन भाइरलको भएदेखि वा यो हालतमा हुने सर्वदन दिन है सर सर